नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जिल्ला सदरमुकाममै जताततै फोहोरको डङ्गुर, आफ्नै घोषणा 3 वर्षसम्म कार्यान्वयन गरेन दशरथ चन्द नगरले। स्थानीय व्यङ्ग्य गर्दै भन्छन्, बजारमा 1 मिनेट उभिनुस् पुरस्कार जित्नुस्। मदन भण्डारी राजमार्ग गुणस्तरीय बनाउन सिन्धुलीका स्थानीयले कमलामाईका जनप्रतिनिधि गुहारे। राष्ट्रिय गौरवको आयोजनाकै यो हविगत, कसरी होला विश्वसनीय काम। मिथिला कला संस्कृतिको उद्यम थलो जनकपुरको वैभव बचाउन वडैभरिका सडक र घर घरमै मिथिला चित्र बनाउँदै वडा अध्यक्ष। राजनीतिक चेपुवामा परेर नासिँदै मिथिला भाषाको मेयो। घटाल चित्रको पर्यटन पूर्वाधार निर्माण तीव्र, चिटिक्क सिंगारिँदै घटाल धान, अब मक्ख हुनेछन् पर्यटक। तिलोत्तमाको न्यायिक समिति बन्यो नगरवासीको भरोसाको टेको। निष्पक्ष न्याय सम्पादनका कारण स्थानीय सन्तुष्ट। र विपन्न जनतालाई छतर गाउँपालिकाको उपहार, जस्ता पाताले रङ्गिए ग्रामीण बस्ती। घर मात्र होइन, जीवन नै टल्काउँदैछ पालिका। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। घर नहुनेलाई घरको चिन्ता, घर भएपछि जस्ताले छाउन पाए हुन्थ्यो भन्ने चाहना। यो हुटहुटी गाउँका विपन्न र गरिब परिवारमा वर्षौंदेखि छ। तर पुस्का छाना फेर्न पैसा बा पनि उनीहरूको सधैँको पिरलो हो। यही नियति भोग्दै आएका तेह्रथुमको छतर गाउँपालिकाका स्थानीयका पुस्का छाना हटाएर नयाँ जस्ता पाताले टिलिक्क पारिदिने अभियान थालेको छ गाउँपालिकाले। विपन्न तथा गरिब बस्तीमा रहेका खरका छाना विस्थापित गर्न अहिले छतर कम्मर कसेर लागेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। हिउँद लाग्दा पनि शीत चुहेर कठ्याङ्ग्रेर मरिने डर, पानी पर्दा पनि रातभर जागरम बस्नुपर्ने कहर, गर्मीको बेला त अझ आगलागीको भय उत्तिकै खरका छाना लगाइएका झुप्रामा बस्ने देशभरका नागरिकको पीडा हो यो। यस्तो पीडा भोग्नेको तथ्याङ्क सायद सङ्घीय सरकारसँग पनि छैन होला, तर तेह्रथुमको छतर गाउँपालिकाले पनि यस्ता पीडाबाट आफ्ना नागरिकलाई मुक्ति दिँदैछ। भिजाउँछ, हाम्रो त बिजोग थियो, अहिले त अब राम्रै भएको छ भन्नुपर्छ नि।
पालिकाले आर्थिक वर्ष 74-75 देखि सुरु गरेको जनता आवास कार्यक्रम मार्फत हालसम्म 117 घर परिवार टिलिक्क टल्किएको जस्ता पातामा ओत लाग्न पाएका छन्। 3 दिन हो अहिले पानी चुएको छैन, मजाले बस्न पाइएको छ, ओबानैमा बस्न पाइएको छ, ओतामा बस्न। जनता आवास कार्यक्रम अन्तर्गत छथर गाउँपालिकाका 242 घर धुरीलाई भने यस आर्थिक वर्षदेखि सङ्घीय सरकारले पनि प्रति घर 50,000 बराबरको रकम अनुदान उपलब्ध गराउँदैछ। छथर गाउँपालिका अहिले आफ्ना गाउँ बस्तीमा रहेका विपन्न परिवारको घर मात्र होइन, जीवन नै टल्काउन लागि परेको छ। धेरै नै परिवर्तन आएको छ। उनीहरूले हिजो कस्तो अवस्थाको घरमा उनीहरू बसिरहेका थिए र आज उनीहरूको घर हेर्दाखेरि त्यहाँ ठुलो परिवर्तन भएको देखिन्छ। अब हामीले केही कार्यक्रमहरू बनाउनु पर्छ र हामीले गाउँपालिका अन्तर्गत वडा हरेक वडामा 5 लाख रुपियाँ चाहिँ हामीले लक्षित वर्गको लागि हामीले बजेट विनियोजन गरिसकेको अवस्था छ। फुसको छानो मुक्त गर्न छथर गाउँपालिकाले वार्षिक 20 लाख बजेटबाट अभियान सुरु गरेको थियो। यो अभियान अहिले छथरमा मात्र होइन, देशव्यापी रूपमा चलेको छ। स्थानीय र सङ्घीय सरकारले सञ्चालन गरेको खर्का छाना मुक्त गर्ने कार्यक्रमबाट धेरै परिवार अहिले ढुक्कले निदाउन पाएका छन्। प्राचीन समयदेखि नै मिथिला भाषाको उद्यम थलो रहँदै आएको जनकपुर धाममा मिथिला कलाकारिताको उत्कृष्ट नमुना पाउन सकिन्छ। तर पछिल्लो समय ऋषि मुनिको तपोभूमि, राजा जनकको कर्मभूमि र जानकीको जन्मभूमि जनकपुर धाममा मिथिला भाषा, कला, संस्कृति संरक्षणमा स्थानीय सरकारले पहल गरेको छैन। मिथिला हस्तकला र चित्रकलामा समेत जनकपुरको आफ्नो पुरानो साख छ। यसको संरक्षणमा पनि सरकारवालाको ध्यान पुग्नुपर्ने देखिएको छ। धनुषाबाट पालिका खबरदाता कनिसाम मिश्रको एक रिपोर्ट। स्थानीय सरकार गठन भएपछि गाउँ र टोलमा समेत मिथिला भाषा, चित्रकला र मिथिला कलाकारिता उभो लाग्ने जनकपुर धाम उपमहानगरपालिकाका स्थानीयमा आश जागेको थियो। उपमहानगरपालिकाले मिथिला कला संस्कृति संरक्षणमा चासो नदिए पनि उपमहानगरकै वडा नम्बर 4 का वडा अध्यक्ष सुदर्शन सिंहले भने आफ्नो वडाभित्रको एउटा टोललाई मिथिला कलाका चित्र कोरेर नमुना टोल बनाएका छन्। 4 नम्बर वडा अध्यक्षको पहलकै कारण उक्त वडा क्षेत्रमा पर्ने सडक र घरहरूमा मिथिला कलाको अनुपम नमुना देख्न सकिन्छ। जनकपुरको सबैभन्दा बढी जनघनत्व भएको वडा नम्बर 4 को एउटा क्षेत्रलाई मिथिला कलाको नमुना टोलको रूपमा विकसित गर्न आनन्दनगर वरपरका पक्की सडक र घरका पर्खालमा मिथिलाको सभ्यता र कला झल्किने चित्र कोरिएपछि टोलको सौन्दर्यमा चमक आएको छ। रङ रोगनहरूको एउटा चाहिँ मतलब बाटोघाटोको अलिकति त्यो एडिबीको कारणले पनि अलिकति त्यो सरसफाइ चाहिँ त्यो राम्रो चाहिँ देख्न सकिन्छ। त्यो बिजुली बत्तीहरूको पनि त्यो राम्रै व्यवस्था गरेको छ। खास गरी मतलब यो तपाईँको यो सौतिनिया हिनार छ, यसको पनि त्यो राम्रै चाहिँ विकास भएको छ। चिल्ड्रेन पार्कहरू पनि छ। यो चाहिँ वडा कार्यालयकै अगाडिमा यो चिल्ड्रेन पार्क छ एउटा। वडाध्यक्ष सिंह आफै पनि बाल्यकालदेखि मिथिला पेन्टिङका शौखिन थिए। वडा अध्यक्षमा जितेपछि नमुना वडा बनाउने घोषणा अनुरूप वडामा 4 वटा पार्क, वडाको 4 स्थानमा एकै प्रकारको पर्खाल र मिथिला पेन्टिङ सहितको अवधारणा अगाडि ल्याएका छन्। सबैजना हर्षोलाई विरोध गर्ने मान्छेहरू पनि ल तपाईँले राम्रो काम गर्नुभयो, यो उदाहरणीय काम हो, यस्तै काम गर्नुपर्छ भनेर मलाई हौसला पनि दिनुभयो। असहजता त महसुस भएकै हो। मैले विगतमा पनि अहिलेसम्म मेयर साहबसँग मेरो त्यसकै द्वन्द्व अहिले पनि चलिरहेको छ। मैले के भने भने बजेट मान्छेको लागि चाहिन्छ। मान्छे जहाँ बसोबास हुन्छ त्यहाँ जङ्गलको लागि बजेटको आवश्यकता पर्दैन। झण्डै 30,000 जनसङ्ख्या रहेको वडा नम्बर 4 मा अध्यक्ष सिंहले सडक, पार्क र मिथिला पेन्टिङलाई प्राथमिकता दिएका छन्। रामचोक स्थित ऐतिहासिक सौतिनिया इनार र भैरव चोक स्थित चिल्ड्रेन पार्क पनि अहिले व्यवस्थित भएको छ। दुवै पार्कलाई सुन्दर र व्यवस्थित बनाउन वडा कार्यालयले बजेट छुट्याएको छ। वडाले विकास बजेटलाई अधिकतम सदुपयोग गरेको छ। गल्लीमा आएको दिवालहरू, वालहरू एउटै प्रकारको वाल, त्यसमा मिथिला पेन्टिङ हुनु, मतलब जनकपुरको पहिचानलाई पनि झल्काउने काम उहाँले गल्ली गल्लीमा गरिराख्नु भएको छ। उहाँले पाएको बजेट अनुसार उहाँले त्यो बजेटको अधिकतम सदुपयोग गरेको देखिन्छ र उहाँको कार्य सन्तोषजनक भएको मैले पाएको छु। 3 वर्षमा वडामा अहिलेसम्म शहरी विकासबाट 40 करोड, प्रदेश सरकारको 3 करोड, वडा स्तरीय 1.5 करोड र नगर स्तरीय 2 करोडमा विभिन्न काम पूरा भइसकेका छन्। बाँकी कार्यकालमा वडाध्यक्ष र कार्यालयले चाहे वडा नम्बर 4 जनकपुरको नमुना वडा बन्ने देखिन्छ।
प्रविधिले कहाँ फड्को मारिसक्दा पनि हामी आजसम्म कलम र कापीकै भरमा काम चलाइरहेकै छौँ। हाम्रा धेरैजसो सरकारी कार्यालय अझै पनि प्रविधि मैत्री बन्न सकेका छैनन्। झोलाभरि अनेकौं कागजपत्र बोकेर अनेक सरकारी कार्यालय धाउनु पर्ने बाध्यता पनि कहाँ टरेको छ र हाम्रो। तर सरकारले सुरु गरेको राष्ट्रिय परिचय पत्र वितरण अभियानले भने अब सेवाग्राही नागरिकलाई निकै राहत हुने अपेक्षा गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीका नागरिकले अब सरकारी काम र सेवा लिनका लागि अन्य कागजात र परिचय पत्र बोकिरहनु नपर्ने भएको छ। हरेक नेपालीको जैविक तथा वैयक्तिक विवरणलाई सुरक्षित रूपमा भण्डारण गरी सरकारी सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउने उद्देश्यले पञ्जीकरण विभाग यति बेला परिचय पत्र बाँड्न गुल्मीका गाउँ गाउँमा विवरण सङ्कलन गरिरहेको छ। गुल्मी जिल्लामा 2076 साल साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको कार्यक्रम चाहिँ सुरु भएको हो र यो बिचमा हामीले चैतदेखि नै सुरु गर्नुपर्ने थियो र कोभिडको कारणले हामीले त्यति बेला सुरु गर्न सकेनौँ र अहिले अलिक खुला रूप भइसकेपछि हामीले चाहिँ अब तालिम दिएर ती कम्प्युटर अपरेटरलाई चाहिँ 3 दिनको तालिम दिएर अहिले 2वटा पालिकामा हामीले खटाएका छौँ। नागरिकलाई अनेक थरी परिचय पत्र बोक्नुपर्ने झन्झटबाट मुक्त गराउन सरकारले परिचय पत्र वितरण गर्न खोजेको हो। तर गुल्मीका नागरिक परिचय पत्र के हो र किन लिने भन्ने विषयमा अन्योलमा परेपछि जनप्रतिनिधिले नागरिकलाई सहजीकरण गर्ने काम गरिरहेका छन्। उत्साह एकदम राम्रो खुसी भएको छन् धेरै मान्छेहरू। कतिपयले चाहिँ सोचिरहेको छन् हामीलाई यो बनाएर के हुन्छ नबनाएर के हुन्छ भन्छन्। यो हामीले त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ गराइरहेका छन्। राष्ट्रिय परिचय पत्र पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। गुल्मीमा 2076 साउनबाट परिचय पत्र विवरण सङ्कलनको अभियान शुभारम्भ भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय गुल्मीले स्थानीय तहको समन्वयमा विवरण सङ्कलनको काम गरिरहेको छ। हामीले निश्चित समयमा सक्ने लक्ष्य राखेको हो र 15 दिनको उनको टार्गेट रहेछ एउटा उसमा एउटा स्टेसनमा त्यहाँका उसमा। अहिले फेरि धेरै कोभिडले गर्दा यिनीहरूको विदेशका मानिसहरू पनि यहाँ भएको हुनाले अलि धेरै बाक्लो रूपमा त्यो परिचय पत्र बनाउन उपस्थिति भएको मैले महसुस गरेको छु। जिल्ला प्रशासन कार्यालय गुल्मीमा परिचय पत्रका लागि अहिलेसम्म करिब 15,000 नागरिकले आफ्नो विवरण सङ्कलन गरेका छन्। जिल्लाभर मतदाता सङ्ख्याको आधारमा 1,96,000 नागरिकको व्यक्तिगत विवरण सङ्कलन गर्ने लक्ष्य राखेको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारले स्थापना गर्ने कोभिड अस्पतालको सेवाप्रति तपाईँको अपेक्षा के छ भनेर ओखलढुङ्गा र म्याग्दीवासीलाई सोधेका छौँ। सामान्य रूपले हेर्दाखेरि सबैभन्दा पहिले सास फेर्न नसकेको बिरामी र त्यसको सबैभन्दा पहिलो चाहिँ अक्सिजन तयारी र विशेष गरी त्यसको परामर्श दिने डाक्टर अब हाम्रो कतिसम्म सम्भव हुन्छ। अब डाक्टरहरू नै दक्ष हुनुपर्छ र दक्ष यहाँ हामीले डाक्टरहरूको उत्पादन गर्न सक्यौँ र व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र विशेष गरी आइसोलेसनहरूको संरचना, यसको भौतिक संरचनादेखि हरेक कुराहरूको व्यवस्थापन गर्न मुख्य भूमिका रहन्छ। सबै स्थानीय तहको ग्रामीण तहको मान्छेहरू चाहिँ हस्पिटल अथवा स्वास्थ्यको कारणले चाहिँ बाहिरिनु पर्ने अवस्थामा चाहिँ यो अस्पतालको महत्त्व छ भन्ने लाग्छ। व्यवस्थापकीय पक्ष राम्रो हुनुपर्छ। जब व्यवस्थापकीय कुराहरू राम्रो हुन्छ, व्यवस्थापन पक्ष राम्रो हुन्छ, त्यहाँ उपचारमा एउटा सहजता आउँछ। यसमा कोही चिजहरू राम्रो पनि छ, कोही चिज नराम्रो छ। सबभन्दा पहिला जनताहरूलाई सुविधा दिन पर्यो। गाउँ गाउँमा गएर, घर घरमा गएर यो चिजलाई प्रभावकारी बनाउनलाई अझै सबै साधन स्रोतहरू पनि दिलाउनु पर्यो। त्यही भन्न चाहन्छु। प्राविधिकहरू र चाहिँ सरसामान औजारहरू उपयुक्त हुनु पर्यो। यसका अनि त्यसले चाहिँ अब त्यहाँ सामान्य प्राथमिक उपचार गरेर जिल्ला, केन्द्र, प्रदेश हुँदै चाहिँ केन्द्रसम्म चाहिँ पुर्याउने साधन पनि हुनु पर्यो र यसको लागि उपचारमा सहुलियत चाहिँ सहित हुनु पर्यो भन्ने म चाहन्छु। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर।
जिल्ला सदरमुकाममै जताततै फोहोरको डङ्गुर, आफ्नै घोषणा 3 वर्षसम्म कार्यान्वयन गरेन दशरथ चन्द नगरले। स्थानीय व्यङ्ग्य गर्दै भन्छन्, बजारमा 1 मिनेट उभिनुस् पुरस्कार जित्नुस्। मदन भण्डारी राजमार्ग गुणस्तरीय बनाउन सिन्धुलीका स्थानीयले कमलामाईका जनप्रतिनिधि गुहारे। राष्ट्रिय गौरवको आयोजनाकै यो अभिगत, कसरी होला विश्वसनीय काम? मिथिला कला संस्कृतिको उद्यम थलो जनकपुरको वैभव बचाउन वडैभरिका सडक र घर घरमै मिथिला चित्र बनाउँदै वडा अध्यक्ष। राजनीतिक चेपुवामा परेर नासिँदै मिथिला भाषाको मेयो। घटाल चित्रको पर्यटन पूर्वाधार निर्माण तीव्र, चिटिक्क सिंगारिँदै घटाल धान, अब मक्ख हुनेछन् पर्यटक। तिलोत्तमाको न्यायिक समिति बन्यो नगरवासीको भरोसाको टेको, निष्पक्ष न्याय सम्पादनका कारण स्थानीय सन्तुष्ट। र विपन्न जनतालाई छतर गाउँपालिकाको उपहार, जस्ता पाताले रङ्गिए ग्रामीण बस्ती, घर मात्र होइन जीवन नै टल्काउँदैछ पालिका। स्थानीय तहको निर्वाचनका बेला उम्मेद्वारको साझा नारा थियो, फोहोरलाई मोहोरमा बदल्छौं। यही नारा लगाएर चुनाव जिते बैतडी दशरथ चन्द नगरपालिकाका जनप्रतिनिधिले। चुनाव जितेपछि ल्याएका हरेक पटकको बजेटमा लेखे फोहोर रहित सहर र वातावरण संरक्षणका कुरा। यति मात्र हो र वातावरण संरक्षणको कानुन पनि बनाए। तर हेर्नुस् त, नगरपालिकाका मुख्य बजारमा फोहोरका डङ्गुर। बैतडीका पालिका खबरदाता सिपी लोइयासँग त्यही भएर जनताले भनेछन्, के गर्नु, कानुन र कुराले मात्र चिउरा भेच्दैन। बैतडीको दशरथ चन्द नगरपालिकामा फोहोर व्यवस्थापन विकराल बन्दै गएको छ। सडक छेउरा गल्ली गल्लीमा फोहोर थुप्रिँदा दुर्गन्धित बनेको छ। यति बेला नगरपालिका, यो नगरपालिका जिल्ला सदरमुकामको नगरपालिका पनि हो, तर पालिकाले अहिलेसम्म एउटा भरपर्दो फोहोर फाल्ने ठाउँ बनाउन सकेको छैन। सदरमुकाम क्षेत्रका पसल र घरबाट निस्केको फोहोर जम्मा गरेर मुख्य बजार गोठला पानी नजिकै फालेर आगो लगाइदिने गरेको छ नगरपालिकाले। फोहोर फाल्ने ठाउँ जिल्लाकै बढी विद्यार्थीले अध्ययन गर्ने जगन्नाथ बहुमुखी क्याम्पसको नजिकै छ। सदरमुकामभरिको सबै प्रकारको फोहोर फालिएको उक्त ठाउँमा सधैँ आगो लगाई धुवाँ उडाइएको हुन्छ, जहाँ 1 मिनेट उभिनै मुस्किल पर्छ। यसरी यो सडकको साइडमा अब यसरी चाहिँ खुला फोहोर फाल्नु त एकदमै यो अमानवीय नै हुन्छ हैन। यति मान्छे हिँडिरहेका हुन्छन्, विद्यार्थीहरू हिँडिरहेका हुन्छन्, अनि यतिका गाडी साडी सबै हिँडिरहेका हुन्छन्। यसरी चाहिँ फाल्नु दनपाले चाहिँ यसको छुट्टै अब फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटको जुन व्यवस्थापन गर्ने जुन वैज्ञानिक तरिका छ। दशरथ चन्द नगरपालिकाले सदरमुकामको फोहोर उठाउन थालेदेखि नै यही ठाउँमा फोहोर फाल्दै आएको छ। जुन ठाउँ सदरमुकामको प्रमुख गोठाला पानी बजार पुग्नुभन्दा 100 मिटर पहिले नै आउने भएकाले सदरमुकाम पुग्ने हरेक व्यक्तिलाई फोहोरको डङ्गुरले स्वागत गरे जस्तै महसुस हुन्छ। यो दशरथचन्द नगरपालिकाको मेन बजार भनेको यो त गोठलापानी बजार हो। यहाँ गोठलापानी बजारमा आउने बित्तिकै चाहिँ यहाँको चाहिँ फोहोरले चाहिँ यहाँको हरेक चाहिँ पब्लिकलाई चाहिँ स्वागत गरेको जस्तो देखिन्छ। नगरपालिकाभित्र गोठलापानी, गढी, साइलेक बजारका साथै देही माण्डौ, गुरुखोला, मुसिया चौर, सुन्दरखाली, झुलाघाट लगायतका मुख्य बजार पर्छन्। यी बजारहरूको फोहोर व्यवस्थापनमा नगरपालिकाले कुनै चासो देखाएको छैन। हाम्रो यहाँ मुसियाचौर बजार क्षेत्रको पनि फोहोर व्यवस्थापनमा कुनै पनि भूमिका छैन। जस्तै तलतिर पनि देख्छौँ, त्यस्तो खासै भूमिका छैन। यसमा महत्त्वपूर्ण नगरपालिकाले यो फोहोर व्यवस्थापनमा महत्त्वपूर्ण भूमिकाहरू खेल्नुपर्ने देखिन्छ। दशरथ चन्द नगरपालिकाले केही समयका लागि वडा नम्बर 6 स्थित जग्गा लिजमा लिई फोहोर फाल्ने काम त गर्यो। त्यहाँको लिज अवधि सकिएपछि वडा नम्बर 4 को एक ठाउँमा फेरि करिब 12 लाख रकमको लगानीमा जग्गा खरिद गर्यो। तर त्यहाँ फोहोर फाल्न स्थानीयले विरोध गरेपछि सडक छेउछाउ र जङ्गलमै फोहोर फाल्न थालेको छ अहिले नगरपालिकाले। हामीले पनि त्यो महसुस भयो र हामीले पनि वास्तवमा गल्ती गरेका रहेछौँ भन्ने हिसाबले हामीले त्यहाँ हटाइसकेका थियौँ र हटाइसकेर हामीले चाहिँ दोनपा वडा नम्बर 6 मा चाहिँ अब के अरे अस्थायी एउटा निजी जमिनमा चाहिँ
हामीले चाहिँ डम्पिङ गर्ने र त्यहाँ चाहिँ पछि खाल्डोले फुटिदिने भनेर खाल्डोमा हाल्ने गरेका थियौँ, त्यो पनि अब सिद्धियो। फोहोर व्यवस्थापनमा दशरथचन्द नगरपालिका मात्र होइन, देशका अधिकांश स्थानीय सरकार चुकेका छन्। फोहोरलाई मोहरमा परिणत गर्ने जनप्रतिनिधिको चुनावी नारालाई नगरपालिकाको फोहोरले मात्र होइन, जोसुकैले गिज्याइरहेका छन्। योजना बनाउन सिपालु तर कार्यान्वयन गर्न अत्यन्त कमजोर भनेर चिनिएका छौँ हामीसँग निकै गतिला र ठुला योजना छन्। उस्तै भए बेसमै गर्व गर्न लायक भनेर भाषण दिइहाल्छौँ, तर ती योजनालाई कार्यान्वयनमा लैजाने कुरामा, योजनाको गुणस्तरीयताका सन्दर्भमा र योजना समयमै सम्पन्न गर्ने सवालमा हामी जतिको कमजोर र अल्छी अनि गैर जिम्मेवार पाउन सायदै सकिएला। यस्तै अवस्था सिर्जना भएको छ मदन भण्डारी राजमार्गमा। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। निर्माणाधीन मदन भण्डारी राजमार्गको सडक खण्ड अन्तर्गत पर्ने कमलामाई नगरपालिका वडा नम्बर 1 मा सडक गुणस्तर नभएको भन्दै स्थानीयले विरोध गरेका छन्। गुणस्तरहीन सडक निर्माण भएको र विगतमा भएका सम्झौताको कार्यान्वयन नै नगरी सडक निर्माण गरिएको भन्दै स्थानीयले जनप्रतिनिधिसँग गुहार मागेपछि कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्रीले सडक अनुगमन गरेका छन्। धरानको चतरादेखि हेटौडासम्म जोड्ने मदन भण्डारी राजमार्ग निर्माणाधीन अवस्थामा छ। यो राजमार्ग विभिन्न खण्ड खण्ड गरेर निर्माण भइरहेको छ र निर्माणका सवालमा विभिन्न गुनासा आउन थालेका छन्। जनताले गुनासो गरेपछि कमलामाई नगर प्रमुख खड्गबहादुर खत्रीले मङ्गलबार बिहान निर्माण स्थलमा नै पुगेर निरीक्षण र अवलोकन गरेका छन्। कमलामाई नगरपालिका 1 मा पर्ने खारखोला भन्ने स्थानमा सडकको नाला र रिटेनिङ वाल बिना नै सडक कालोपत्रे गर्न लागेकामा स्थानीयले विरोध गरेका छन्। सडकको दायाँ बायाँ वाल नलगाउँदा र सडकमा ड्रेन नबनाउँदा गरिएको कालोपत्रे बर्खामा भत्किने भन्दै स्थानीय सडक निर्माण गर्न स्थानीयले माग गरेका छन्। बाटो त धेरै मोड छ नि हाम्रो यहाँ त, ती मोडिलो ठाउँहरूमा चाहिँ तपाईँको जोखिम हुने कुराहरू छन्। त्यहाँनिर हुनुपर्ने पोलहरू, साइडमा हुनुपर्ने ती वालका थुम्बाहरू जुन बन्नुपर्ने कुराहरू छन्, ती कुनै पनि नबनिकन सोझै पिच गरेर भाग्ने क्रम हो कि जस्तो लागिरहेको छ हामीहरूलाई। हामी यहाँ बस्ने यहाँ सरसर्ती हेर्दाखेरि सडक विस्तार गर्दा कुलो ड्रेन निर्माण गरेर मात्र सडक कालोपत्रे गर्नुपर्ने स्थानीयको माग छ। हाम्रो नेपाल सरकारकै कर्मचारी खटिरहनु भएको छ, हामीले सुनवाई गरिराखेका छ, हाम्रा सुनवाई भएनन्। किन भएनन् भन्दा सानोतिनो सुन्दै कर्मचारीहरू स्वर्गमा बढाउ हुने अनि अर्को नयाँ आउने गर्दा गर्दै हामी पछि परेको र यथार्थ घटना यी छिटपुट जे जस्ता छन् आयोजना प्रमुख नै आइसकेपछि यसको अझ अम्ल्याएर देखाउनेमा म आशावादी छु। जनताले राष्ट्रिय गौरवको आयोजना रहेको मदन भण्डारी राजमार्ग निर्माणमा गुणस्तर नभएको भन्दै गुनासो गर्न थालेपछि कमलामाई नगरपालिकाले यस राजमार्ग निर्माणलाई नजिकबाट नियालिरहेको छ। कमलामाई नगरपालिकाले आफ्नो क्षेत्रभर निर्माण हुन लागेको राजमार्ग गुणस्तरीय र मापदण्ड अनुसार बनाउन पहल थालेको छ। काम धेरै ठाउँमा जुन ढङ्गले जनताको अपेक्षा बमोजिम काम गर्नुपर्थ्यो त्यो भएको मैले पाइनँ। जस्तो अनुगमन गर्दाखेरि जनताको माग एकापट्टि छ, नाला छैनन्, तपाईँको रिटेनिङ वाल तलतिर बनाउनु पर्ने छैन। एभन यस्तोसम्म भेटियो कि जुन किसिमको बलौटा यहाँ प्रयोग गरिएको छ त्यो बलौटा हेर्दाखेरि मलाई लाग्छ त्यो बलौटाबाट कुनै पनि राम्रो काम हुँदैन। सडक विस्तार र निर्माणका क्रममा सडकमा गरिएको कालोपत्रे एकै स्थानमा थुप्रिएको अवस्थामा रहेको छ भने लगाइएको जाली र वाल समेत भत्किन थालेका छन्। कालिका कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको सडक खण्डमा स्थानीयले गुणस्तर मापन गर्न स्थानीय सरकारलाई नै हार गुहार गरिएका छन्। सम्झौता र मापदण्ड अनुसार सडक विस्तार गर्न सडक आयोजना तथा निर्माणको जिम्मा पाएका व्यक्तिहरू पनि जिम्मेवार हुन आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ तेह्रथुमको म्याङलोङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बा हाम्फे। उहाँसँग नगरको विकास, स्वास्थ्य, शिक्षा, उद्योग प्रवर्धन लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब पालिका टकमा। हस् मेरो पनि स्वागत छ तपाईलाई। मेयर साहब, पालिकामा जनप्रतिनिधि आएपछि जनताले के पाए, तपाईहरूको योगदान के रह्यो बताइदिनुहोस् न। स्थानीय निर्वाचन भइसकेपछि, स्थानीय सरकार आइसकेपछि सबभन्दा राम्रो कुरो चाहिँ नेपालको संविधानले दिएको प्रत्यक्ष सरोकार हुने कुराहरूमा चाहिँ जनताले डाइरेक्टली पाउने कुराहरू, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिए अनुसार
उहाँलाई दिने जुन सरकारी सेवा सुविधाहरू अरू विकासका कुराहरू प्रत्यक्ष रूपमा हामीहरूसित राख्नु पाउनु भएको हुनाले नगरवासीहरूले चाहिँ प्रत्यक्ष रूपमा सेवा सुविधा पाएका छन्। स्वास्थ्य, शिक्षा, त्यस पछाडि कृषि, विकास सबै कुराहरूमा प्रत्यक्ष सेवाहरू चाहिँ नि आफ्नो स्थानीय तहको पहुँच भएसम्मको स्वास्थ्य सेवा डाइरेक्टली पाएका छन् जनताहरूले। मेयर साहब, एक गाउँ एक उत्पादन, एक घर एक रोजगारी जस्ता कम्तीमा 20वटा आकर्षक नारा छ नगरसँग। पूर्वाधार विकासमा निकै ठुला योजना पनि भेटिन्छन्, तर 3 वर्ष भयो मेयर साहब, न गाउँमा उद्योग व्यवसाय खुले न विदेश जानेको लर्को नै घटेको छ। नारा मात्र बन्यो, साकार कहिले पार्ने होला मेयर साहब, भनिदिनुहोस् न। ठ्याक्कै कुरा, राम्रो कुरा गर्नुभयो। कोभिड-19ले गर्दाखेरि अहिले सबै विदेशबाट करिब फर्किएका चाहिँ कति 20% जति चाहिँ फर्किएला, सबै त फर्किएको छैन, 40औं लाख विदेशमा भए तापनि त्यो फर्किएका मानिसहरूले चाहिँ अब आफ्नो देशमा बस्नुपर्छ, आफैले केही गर्नुपर्छ। त्यसमा सरकारले, स्थानीय सरकारले केही गर्नुपर्ने छ र एक ठाउँ एक रोजगार भन्ने यो कुरा चाहिँ नि पहिले नै ल्याउनु पर्ने हो नेपालले। उदाहरणको लागि विदेशमा चाहिँ नि धान मात्रै खेती गरिने ठाउँमा धान मात्रै लगाइन्छ, आलु खेती गर्ने ठाउँमा आलु मात्रै लगाइन्छ। त्यो किसिमको चाहिँ नि विकासमा जान सकियो भने उपलब्धिमूलक हुन्छ। र हामीले अदुवा पकेट क्षेत्र मात्रै बनाएका छौँ, अदुवा मात्रै उत्पादन हुन्छ। आलु पकेट क्षेत्र बनाएका छौँ, आलु मात्रै उत्पादन हुन्छ। यहाँको स्थानीय भौगोलिक धरातल अनुसारको चाहिँ नि कृषिजन्य उत्पादनमा लाग्न सक्नु पर्यो। हामीले ठुलो रकेट इन्जिन अथवा गाडी मोटरसाइकल बनाउँछु भन्ने चाहना नखोजे हुन्छ। नेपालको भौगोलिक आधारमा चाहिँ नि के यहाँको भौगोलिक अनुसार उत्पादन हुनसक्छ त्यो कुरालाई प्राथमिकता गरेर उत्पादनमूलक उद्योग धन्दामा लागियो भने उपलब्धि हुन्छ। उदाहरणको लागि हामीले इन्डियामा प्याज किन्न जानु परेन। नेपाल सरकारले 500 बिघामा प्याज खेती गर्यो भने इन्डियामा खरिद गर्न जानु परेन। 500 बिघामा लसुन खेती गर्यो भने इन्डियाको लसुन ल्याउनु परेन, आलु इन्डियाको ल्याउनु परेन। तर गर्न पर्यो। हामी पहाडी क्षेत्रमा ओखर चाहिँ नि हजारौं रोपनीमा लगायौँ भने विदेश काश्मीरबाट चाइनाबाट ओखर ल्याउनु परेन। तर त्यो किसिमको गर्न सक्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ। उदाहरणको लागि म्याङ्लुङ नगरपालिकाले खसीको मासुमा आत्मनिर्भर छ, कुखुराको लागि आत्मनिर्भर छ, आलुमा आत्मनिर्भर छ, सब्जीमा आत्मनिर्भर छ। यी यस्ता किसिमको उपलब्धिमूलक चाहिँ काम गर्न सक्यो भने हुन्छ। तर गर्न चाहिँ पर्यो। बेरोजगारीहरूलाई चाहिँ नि शैक्षिक ऋण दिन्छु भन्ने मुखले, तर त्यहाँ कार्यान्वयनको गर्न वित्तीय सङ्घ संस्थामा जाँदाखेरि त्यो नपाइने त्यस्तो कुरा गर्नु भएन। गरिनु चाहिँ पर्छ, तर उपलब्धिमूलक हुन्छ। र हामी नेपालीले पनि आफ्नो स्वाभिमानलाई चाहिँ नि धरातलमा टेकेर हामीले विदेशमा जाँदा काम गर्नुको हुन्छ भने यहाँ नेपालमा पनि कृषि उत्पादनमूलकमा केही गर्न सकियो भने गर्न सक्छौँ। त्यो बाटोमा लाग्यो भने पक्कै पनि हामी आत्मनिर्भर छौँ। मेयर साहब, गाउँमा रोजगारी दिने केही गाउँमै गर्नुपर्छ भनिरहँदा तपाईहरुसँग न लगानी प्रवर्धन नीति छ, न कानुन, न कुनै योजना। यो पाराले कहिले पुरा हुन्छ त तपाईहरुको यो योजना चाहिँ? स्थानीय स्रोतमा चाहिँ जति छ त्यो अनुसारको आफूले कानुन बनाएर गर्ने क्षमता गरेका छौँ। एउटा निश्चित वार्डमा यो काम गर्ने र यो ठाउँमा यो लगानी गर्ने, यो मजदुरहरूलाई चाहिँ यो किसिमको चाहिँ कानुनमा रहेर काम गर्ने भनेर हामीले सक्यौँ भने केही उपलब्धि हुन्छ। मेयर साहब, अन्तमा नगरभित्रका विद्यालय समायोजन, स्थानीय पाठ्यक्रम र पछिल्लो दिन कोरोना सतर्कता सहितको शैक्षिक वातावरणका लागि के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न छोटोमा। अब लगाउँदा पनि चाहिँ कोभिड-19 को मापदण्ड अनुसार लगाउने। 200 मात्रै विद्यार्थी छ भनेको अनुसार एक सेक्सन गर्ने अथवा एक पट्टि गर्ने। त्यहाँभन्दा बेसी छ भने 3 पटक गर्ने, त्यहाँभन्दा बेसी छ भने 5 पटक गरेर चाहिँ सिफ्टिङ सिस्टमले स्कुल लगाउने भनेर चाहिँ हामीले तय गरेर हामी स्कुल लगाउने तम तयारीमा छौँ। र विद्यार्थीहरूलाई पनि यो कोभिड-19ले गर्दाखेरि निकै हानि पुगेको छ, शैक्षिक गतिविधि बिग्रिएको छ। स्थानीय सरकारको पाठ्य पुस्तक जुन कुरा उठिएको छ 100 पूर्णाङ्कको, हामीले 1 क्लासदेखि पाठ्यक्रम सुरु गरेर चाहिँ नि यहाँको भौगोलिक धरातल, ऐतिहासिक, शैक्षिक, त्यस पछाडि चाहिँ यहाँको चाहिँ नि सांस्कृतिकलाई गरेर चाहिँ नि स्थानीय सरकारको पाठ्य पुस्तक तयार गरेर 1 क्लासदेखि सुरु गरेका छौँ हामीले। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर।
जिल्ला सदरमुकाममै जताततै फोहोरको डङ्गुर, आफ्नै घोषणा 3 वर्षसम्म कार्यान्वयन गरेन दशरथ चन्द नगरले। स्थानीय व्यङ्ग्य गर्दै भन्छन्, बजारमा 1 मिनेट उभिनुस् पुरस्कार जित्नुस्। मदन भण्डारी राजमार्ग गुणस्तरीय बनाउन सिन्धुलीका स्थानीयले कमलामाईका जनप्रतिनिधि गुहारे। राष्ट्रिय गौरवको आयोजनाकै यो अभिगत, कसरी होला विश्वसनीय काम? मिथिला कला संस्कृतिको उद्यम थलो जनकपुरको वैभव बचाउन वडैभरिका सडक र घर घरमै मिथिला चित्र बनाउँदै वडा अध्यक्ष। राजनीतिक चेपुवामा परेर नासिँदै मिथिला भाषाको मेयो। घटाल क्षेत्रको पर्यटन पूर्वाधार निर्माण तीव्र, चिटिक्क सिंगारिँदै घटाल धान, अब मक्ख हुनेछन् पर्यटक। तिलोत्तमाको न्यायिक समिति बन्यो नगरवासीको भरोसाको टेको, निष्पक्ष न्याय सम्पादनका कारण स्थानीय सन्तुष्ट। र विपन्न जनतालाई छतर गाउँपालिकाको उपहार, जस्ता पाताले रङ्गिए ग्रामीण बस्ती, घर मात्र होइन जीवन नै टल्काउँदैछ पालिका। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। देवतै देवताको देश, पर्वतै पर्वतको देश, हिमालै हिमालको देश, अनि यति मात्र होइन, अनेक जात, भाषा र संस्कृतिको देश हो नेपाल। यहाँका हरेक ढुङ्गामा देवता छन् भन्ने विश्वास गरिन्छ। हरेक पर्वतमा ऋषिमुनि छन् भन्ने ठानिन्छ। रातो अबिर पोखिएको ढुङ्गा वा माटो देख्ने बित्तिकै शिर उसै निहुरिन्छ। चुच्चो ढुङ्गाले पनि हात जोडाउँछ। हामीसँग यस्ता धेरै चिज छन् जसलाई धर्म, संस्कृति र सभ्यतासँग जोडेर सम्मान गर्छौँ। यिनै चिज राम्रा तीर्थस्थल र पर्यटकीय गन्तव्य पनि बनेका छन्। डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट। डडेलधुराको अमरगढी 3 मा रहेको प्रमुख धार्मिक शक्तिपीठ बुढी घटालको नामले प्रसिद्ध घटाल थान क्षेत्रको पर्यटन पूर्वाधार निर्माण तीव्र रूपमा भइरहेको छ। पर्यटकीय दृष्टिकोणले पनि निकै सम्भावना बोकेको यो क्षेत्रमा नगरपालिकाको पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सङ्घीय समपूरक अनुदानबाट 1 करोड 42 लाख र प्रदेश सरकारको 15 लाख रुपैयाँको लागतमा घटाल क्षेत्रमा पर्यटन पूर्वाधार विकास सुरु भएको हो। यस क्षेत्रमा भौतिक संरचना निर्माण हुन थालेसँगै यस क्षेत्रका नागरिक समेत खुसी भएका छन्। धार्मिक महत्त्व र प्राचीन कलात्मक वस्तुको संरक्षणसँगै निर्माणमा पहल भइरहेको स्थानीयको भनाइ छ। हाम्रो यो पुँजी खाने हाम्रो यो ठाउँ हो। हामी देवतालाई मान्ने हौँ, देवताप्रति आस्था भएका मान्छे हौँ। यसको महिमा बढोस्, यसको प्रगति होस्, यो चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछ र केही वर्षमा यो एउटा नेपालकै ठुलो एउटा पर्यटकीय स्थलको रूपमा हामी देख्न पाऊँ भन्ने हामीले आशा गरेका छौँ। थुप्रै सम्भावनाहरू बोकेको यस ठाउँलाई निकट भविष्यमै सजाउने र सुन्दर पर्यटकीय स्थलका रूपमा परिणत गर्ने उद्देश्यसहित यस ठाउँको विकासका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गर्दै पर्यटन पूर्वाधारको काम भइरहेको छ। यस क्षेत्रलाई एउटा पर्यटकीय स्थल बनाउने र यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगन्तुक सङ्ख्याहरूलाई वृद्धि गराएर यस क्षेत्रमा रहेका बेरोजगार युवाहरूलाई कम्तीमा पनि यस क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यसहित यस क्षेत्रलाई सुदूरपश्चिमकै देशको एउटा नमुना
धार्मिक तथा पर्यटन स्थल बनाउने योजना हाम्रो रहेको छ। अमरगढी नगरपालिकाले यस क्षेत्रको विकासका लागि थप दीर्घकालीन योजना ल्याएको छ। नगरपालिकाले आर्किटेक्ट इन्जिनियर मार्फत यस क्षेत्रमा निर्माण गरिने योजनाको नक्साङ्कन गरी आगामी योजनाका बारेमा अध्ययन समेत थालेको छ। नगरपालिकाले पर्यटन पूर्वाधार निर्माणका लागि आलोक कन्स्ट्रक्सनसँग 2 वर्षको सम्झौता गरेको छ। घटालको पर्यटन पूर्वाधार विकासका लागि यो क्षेत्रमा तलाउ निर्माण, कम्पाउन्ड वाल, बाटो तथा सब दाहगृह बनाउने नगरपालिकाको योजना छ। यसको धार्मिक सांस्कृतिक महत्त्व एउटा ऐतिहासिक महत्त्व पनि छ र यो सँग जोडिएका जुन पूर्वाधार निर्माण गर्ने कुराहरू छ यसले समग्र अमरगढीको मात्रै होइन समग्र डडेलधुरा जिल्लाको पर्यटन विकासमा ठुलो टेवा पुर्याउँछ भन्ने हामीले अनुमान गरेका छौँ। मनोकांक्षा पूरा हुने जनविश्वास, बालुवा खाने देवताको दर्शन, निसन्तानलाई सन्तान दिने र खडेरी परेका बेला पानी दिने विश्वास रहेको यो मन्दिरमा भारतबाट समेत दर्शनार्थी आउने गर्दछन्। पूर्वाधार निर्माणपछि यो क्षेत्रको छुट्टै आकर्षण बढ्ने र यहाँको जनजीवनमा पनि सकारात्मक प्रभाव पर्ने स्थानीयको अपेक्षा छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। गाउँसभा बदलको माग गर्दै सिराहाको बरियारपट्टि गाउँपालिकाका उपाध्यक्ष तथा केही वडाध्यक्षले उच्च अदालत जनकपुरमा मुद्दा दायर गरे। कानुनी प्रक्रिया पूरा नगरी अध्यक्षले मनपरी रूपमा गाउँसभा गरेको आरोप। कोरोनाका कारण लामो समयदेखि बन्द रहेका बैतडीको दोगडा केदार गाउँपालिकाका विद्यालय सञ्चालनमा आए। पठन पाठन हुन थालेपछि विद्यार्थी खुसी। मोरङको पथरीका तत्कालीन गाउँ विकास समितिका पूर्व अध्यक्ष तिलक बान्तवा राईको कोरोना संक्रमणका कारण मृत्यु। संक्रमितको संख्या बढेको बढै। कोरोना रोकथाम तथा नियन्त्रणका नाममा गरिएको खर्चमा अनियमितता भएको समाचार सार्वजनिक भएपछि सप्तरीको बोधे वर्षाई नगरपालिकामा अख्तियारको छापा। कागजपत्र नियन्त्रणमा। रत्न पार्कको नाम परिवर्तन नगर्न माग राख्दै काठमाडौँ महानगरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझायो ज्ञापन पत्र। शङ्खधर शाखाको नाममा नयाँ ठाउँमा भव्य पार्क बनाउनु पर्ने राप्रपाको माग। महोत्तरीको बर्दिवास नगरपालिका 14 मा 6 वर्षीय बालिकाको हत्या आरोपमा पक्राउ परेका अरुण कुमार शाहको घरमा स्थानीयवासीद्वारा आगजनी। बालिकाको शव बोरामा हालेर झाडीमा फालेको अवस्थामा भेटियो। प्रहरीले चलाएको गोली लागेर 2 जना प्रदर्शनकारी घाइते। खोटाङका 6 स्थानीय तहका विद्यालयमा पठन पाठन सुरु। 4 स्थानीय तहमा अझै अनियोल। पर्वतको बिहादी गाउँपालिकाले प्रत्येक वर्ष सेती बेडीमा लाग्ने ठुली एकादशी मेला आयोजना गर्न रोक लगायो। धार्मिक स्थलहरूमा नियमित पूजा बाहेक अन्य कुनै कार्यक्रम गर्न नपाइने। आगलागीबाट विस्थापित परिवारलाई खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाको राहत। पीडित परिवारलाई पालिकाका अध्यक्ष भूपेन्द्र राईले घरमै पुगेर राहत रकम हस्तान्तरण गरे। बजाङको खप्तड छन्ना गाउँपालिका 3 दारू गाउँका सिद्धराज खड्काले आफ्नो व्यक्तिगत लगानीमा सेती नदीमा गाडी तर्ने पुल बनाए। बर्क बहादुर रोकायाले गरे पुलको उद्घाटन। मादक पदार्थ सेवन पछिको झगडामा कुटपिट हुँदा रौतहटको वृन्दावन नगरपालिकामा 1 जनाको मृत्यु। कुटपिटमा संलग्न विकास पासवान र बिन्द पासवानलाई प्रहरीले नियन्त्रणमा लियो। स्याङ्जाको गल्याङ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा भीमप्रसाद तिवारीले कार्यभार सम्हाले। तिवारीलाई जनप्रतिनिधि र कर्मचारीले गरे स्वागत। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको 2 वडालाई पालिकाको केन्द्र मौवाफाट जोड्ने सडकमा मोटरेबल पुल निर्माण। आवत जावतमा सहज। रामेछापको गोकुलगङ्गा गाउँपालिकाले कृषिबाटै समृद्ध पालिका बनाउने अभियानसहित पशुपालन र कृषि क्षेत्रका पूर्वाधार निर्माण सुरु गर्यो। गाउँमा खुले 700 उद्योग। नवलपरासी पश्चिमको सराबल गाउँपालिकामा 15 शय्याको अस्पताल शिलान्यास नहुँदै विवादित। स्थानीयले जग्गामा विवाद रहेको बताउँदै निवेदन दर्ता गराए। गौरीमाई कन्स्ट्रक्सन काठमाडौँले गुणस्तरहीन काम गरेको भन्दै सिन्धुलीको कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्रीले ढुङ्गाले हानेर निर्माण सम्पन्न नाला भत्काइदे। इस्टिमेट अनुसार गुणस्तरीय काम गर्न निर्माण कम्पनीलाई खत्रीको निर्देशन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष डमबहादुर पुनले मित लगाए। गुरुङ र पुनबीच भात गाउँले टोपी र माला साटासाट। दाङको गडबा गाउँपालिका 1 चिसा पानीबाट प्रहरीले आफ्नै हजुरआमाको हत्या अभियोगमा नातिलाई पक्राउ गर्यो। प्रहरीद्वारा अनुसन्धान जारी। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाले बनायो दण्ड जरिमानाको प्रावधान। जमिन बाँझै राखे, निषेधित क्षेत्रमा फोहोर फाले र जथाभावी चौपाया छाडे ठाउँको ठाउँ कारबाही गरिने।
र रूपन्देहीको तिल्लोतमा र देवदह नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु। घटनामा घाइते भएकाहरूको स्थानीय अस्पतालमा उपचार जारी। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। जिल्ला सदरमुकाममै जताततै फोहोरको डङ्गुर। आफ्नै घोषणा 3 वर्षसम्म कार्यान्वयन गरेन दशरथ चन्द नगरले। स्थानीय व्यङ्ग्य गर्दै भन्छन्, बजारमा 1 मिनेट उभिनुस् पुरस्कार जित्नुहोस्। मदन भण्डारी राजमार्ग गुणस्तरीय बनाउन सिन्धुलीका स्थानीयले कमलामाईका जनप्रतिनिधि गुहारे। राष्ट्रिय गौरवको आयोजनाकै यो अभिगत, कसरी होला विश्वसनीय काम। मिथिला कला संस्कृतिको उद्यम थलो जनकपुरको वैभव बचाउन वडैभरिका सडक र घर घरमै मिथिला चित्र बनाउँदै वडा अध्यक्ष। राजनीतिक चेपुवामा परेर नासिँदै मिथिला भाषाको मेयो। घटाल चित्रको पर्यटन पूर्वाधार निर्माण तीव्र। चिटिक्क सिंगारिँदै घटाल धान, अब मक्ख हुनेछन् पर्यटक। तिलोतमाको न्यायिक समिति बन्यो, नगरवासीको भरोसाको टेको। निष्पक्ष न्याय सम्पादनका कारण स्थानीय सन्तुष्ट। र विपन्न जनतालाई छतर गाउँपालिकाको उपहार। जस्ता पाताले रङ्गिए ग्रामीण बस्ती। घर मात्र होइन, जीवन नै टल्काउँदैछ पालिका। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हरेक पालिकामा न्यायिक समिति रहेका छन्। स्थानीय स्तरका सामान्य झैझगडा र विवादको निरूपण स्थानीय तहमै होस् भन्नका लागि यस्तो समितिको परिकल्पना गरिएको हो। समितिको प्रमुख पालिकाका उपप्रमुख वा उपाध्यक्ष हुन्छन्। उनीहरूले अदालतमा जसरी नै निष्पक्ष न्यायिक निरूपण गर्ने प्रयास गर्छन्। तर सबै पालिकाका न्यायिक समितिले उस्तै कार्य सम्पादन गर्न नसकेका गुनासा आइरहँदा रूपन्देहीको तिलोतमा नगरपालिकाले भने उदाहरणीय कार्य गरेको छ न्याय सम्पादनमा। चन्द्रकान्त खनालको एक रिपोर्ट। न्यायको तुलोलाई बरोबरीमा राखेर मुद्दा छिनुफानु गर्न थालेपछि न्याय निरूपणको जिम्मा पाएको तिलोतमा नगरपालिकाको न्यायिक समिति नगरवासीको भरोसाको टेको बन्न सफल भएको छ। निष्पक्ष न्याय सम्पादनका कारण केन्द्र र जिल्ला धाउनुपर्ने पीडित र पीडक दुवै पक्ष खुसी छन्। यसले गर्दा दुवै पक्षलाई जितेको अनुभूति हुने गरेको छ। स्थानीय तहले निर्णय गर्ने मुद्दाहरूमा कुनै पालिकाहरूले एकदमै राम्रोसँग निर्णय गर्नुभएको छ। उहाँहरूले अदालतमै जान नपर्ने गरी मैले पनि विभिन्न किसिमका मुद्दाहरू लिएर जाँदा उहाँहरूले त्यो किसिमले निर्णय गर्नुभएको छ भने कुनै पालिकाका यो उपाध्यक्षहरूलाई उसको बारेमै थाहा नभएको अवस्था हुन्छ। नगर उपप्रमुख न्यायाधीश रहने नगरपालिकाको न्यायिक समितिले नगरभित्रका मुद्दा मामिलामाथि निष्पक्ष छानबिन गरेर फैसला सुनाउने गरेको छ। यसले गर्दा न्याय सम्पादनमा सहज भएको र मुद्दा मामिलाको फैसला पनि छिटो हुने गरेको छ। हामीलाई पनि आफ्नो अधिकार क्षेत्र छ हैन, सबै मुद्दाहरू अब हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। हामीलाई चाहिँ
स्थानीय सरकार सञ्चालन ऐनले दिएको कार्यक्षेत्र अनुसार अब 47 कको चाहिँ हामीले निर्णय गर्न सक्ने छ। रूपन्देहीमा रहेका अधिकांश स्थानीय तहका न्यायिक समितिले राम्रो काम गरेका छन्, तर कुनै कुनै पालिकाले गाउँका न्यायाधीशहरूलाई मुद्दा मामिलाको जानकारी नदिएर अध्यक्षहरूको निर्णय उपयोग गरेको देखिन्छ। न्यायिक समितिका सभापतिलाई तालिम मार्फत सहजीकरण गरेर मुद्दा मामिलाको फैसला सुनाउन स्वतन्त्र छाडिदिनुपर्छ भन्छन् सरोकारवालाहरू। यहाँको हामीले न्यायपालिकाको कुरा गर्यो भने चाहिँ न्यायसँग सम्बन्धित कुरा गर्यो भने अवश्य पनि यहाँका स्थानीय मानिसहरूले चाहिँ न्यायलाई चाहिँ आफूसँग नजिक पाएका छन्। स्थानीय यो पालिकाले चाहिँ यसको सवालहरू यसको मुद्दाहरूलाई चाहिँ जिम्मेवारीपूर्ण तरिकाले चाहिँ लिँदाखेरि तर त्यसको सँगसँगै जोखिमहरू पनि छन् है। तिलोत्तमा नगरपालिकामा रहेको न्यायिक समितिले घर झगडादेखि सीमासाद र अंशबन्डाका मुद्दालाई दुवै पक्षको सहमतिमा टुङ्ग्याउँदै आएको छ। स्थानीय चुनावपछि तिलोत्तमामा धेरै मुद्दा आएका थिए, अहिले कम हुँदै गएका छन्। न्यायिक समितिमा यी हाम्रा अधिकार क्षेत्रभित्र परेका मुद्दाहरू दर्ता भइराख्दाखेरिमा जनताले छिटो छरितो न्याय पाउने र खर्च पनि नलाग्ने अवस्था चाहिँ छ र अब अदालतै गयो अथवा अरू निकायमा गयो भने अलिकति खर्चिलो भएको हुनाले बढी चाहिँ अब स्थानीय हाम्रो न्यायिक समितिमै यस्ता मुद्दाहरू आउने गरेका छन्। यो वर्ष जम्मा 6वटा मुद्दा न्यायिक समितिमा आएका छन्, तर केही नगरपालिका र गाउँपालिकाका न्यायिक समिति सभापतिहरूलाई नै न्याय दिने तरिकाबारे जानकारी छैन। मुद्दा मामिलामा गोपनीयता राख्नुपर्छ भन्ने समेत हेक्का छैन। अनि कसरी हुन्छ गाउँका सरकारबाट न्याय सम्पादन? तिलोत्तमाको न्यायिक समितिबाट अन्य स्थानीय सरकारका समितिले पनि सिक्ने कि? पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जिल्ला सदरमुकाममै जताततै फोहोरको डङ्गुर। आफ्नै घोषणा 3 वर्षसम्म कार्यान्वयन गरेन दशरथ चन्द नगरले। स्थानीय व्यङ्ग्य गर्दै भन्छन् बजारमा 1 मिनेट उभिनुस् पुरस्कार जित्नुस्। मदन भण्डारी राजमार्ग गुणस्तरीय बनाउन सिन्धुलीका स्थानीयले कमलामाईका जनप्रतिनिधि गुहारे। राष्ट्रिय गौरवको आयोजनाकै यो अभिगत, कसरी होला विश्वसनीय काम? मिथिला कला संस्कृतिको उद्यम थलो जनकपुरको वैभव बचाउन वडैभरिका सडक र घर घरमै मिथिला चित्र बनाउँदै वडा अध्यक्ष। राजनीतिक चेपुवामा परेर नासिँदै मिथिला भाषाको मेयो। घटाल क्षेत्रको पर्यटन पूर्वाधार निर्माण तीव्र। चिटिक्क सिंगारिँदै घटाल धान, अब मक्ख हुनेछन् पर्यटक। तिलोत्तमाको न्यायिक समिति बन्यो नगरवासीको भरोसाको टेको। निष्पक्ष न्याय सम्पादनका कारण स्थानीय सन्तुष्ट। र विपन्न जनतालाई छतर गाउँपालिकाको उपहार। जस्ता पाताले रङ्गिए ग्रामीण बस्ती। घर मात्र होइन, जीवन नै टल्काउँदैछ पालिका। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।